जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण नेवाको तर्फबाट जोजुलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपाल सरकारका एकजना प्रतिनिधि जो मन्त्री हुनुहुन्छ, उहाँ संहिताको सवालमा एकजना विज्ञको रूपमा पनि परिचित र जिम्मेवारी पनि अहिले सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयको जो जिम्मेवारी लिनुभएको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिनुभएका मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ। संहिताको कार्यान्वयनको सवालमा यो सरकारले अब के गर्छ र यो सरकार जुन चाहिँ गठबन्धनको सरकार हो, यो गठबन्धनको सरकारको भविष्य के हो र चुनाव लगायतका कुरा पनि यहाँ व्यापक रूपमा आइरहेको छ। यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राजेन्द्र श्रेष्ठजी नमस्कार। जोजलपा। हजुर जोजलपा नमस्कार। तपाईँ संहिताको विज्ञको रूपमा पनि परिचित र जिम्मेवारी पनि अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संहिता कार्यान्वयनको क्षेत्रमै हुनुहुन्छ। अहिले यो संहिताको सवालमा विभिन्न कोणबाट प्रश्नहरू उठिरहेको र तपाईँहरूले नि विगतमा भन्नुभएको थियो यो तीन तहको सरकार चाहिँदैन, वास्तवमा सङ्घ सरकार र प्रदेश सरकार भएपछि पुग्छ र स्थानीय तहको सरकार नै चाहिँदैन भनिराख्नु भएको थियो। अन्तत त्यो मोडलको चाहिँ अब संविधानमा व्यवस्था भयो। यो बिचमा अब चाहिँ प्रदेश सरकारको अर्थ छैन, प्रदेशको चाहिँ अर्थ छैन भन्ने प्रश्न पनि उठ्न थालेका छन्। यो संहिताको कार्यान्वयनको सवालमा जटिलता अवश्य पनि छन्। तपाईँहरू यो संहिताको कार्यान्वयनको सवालमा कसरी अगाडि बढ्दै हुनुहुन्छ? अत्यन्तै महत्त्वपूर्ण सवाल हो यो। सबैभन्दा पहिला त म के कुरा स्पष्ट गर्न चाहन्छु भने हामी अहिले चाहिँ वर्तमान संविधानलाई कार्यान्वयन गरेर यसलाई चाहिँ अधिकतम कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने हिसाबले कार्यरत छौँ। अब हाम्रा आकाङ्क्षाहरू त तपाईँले भने जस्तै होइन, पहिचानसहितको सङ्घीय शासन प्रणाली, पहिचानसहितको सङ्घीय शासन प्रणालीभित्र चाहिँ एउटा शक्ति सम्पन्न होइन अधिकार र स्वायत्तता भएको प्रदेशहरू निर्माण गर्ने र त्यसको सङ्घको रूपमा सङ्घीय सरकार हुने, यस हिसाबले विधायकी, कार्यकारी र न्यायिक तिनटै अङ्गहरू चाहिँ केन्द्र र प्रदेशहरूको बिचको अन्तर्सम्बन्धको आधारमा समन्वयात्मक ढङ्गले सहकारिताको हिसाबले चलाउने र स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्रबाट अगाडि बढाउने भन्ने नै हो। तर अहिलेको संविधानमा त यो छैन होइन। यही नभएको कारणले गर्दाखेरि नै हामीले त्यति बेला यो संविधान जलाएको होइन। तर समयले कसरी कोल्टे फेर्दै गयो भन्दाखेरि आन्दोलनकारी शक्तिहरू कमजोर हुँदै जाँदा पहिलो संविधान सभा र दोस्रो संविधान सभाको रिजल्ट फरक भयो। पहिलो संविधान सभा अग्रगामी थियो, दोस्रो संविधान सभामा पुरानै राजनीतिक शक्तिहरू हाबी भए। अनि अग्रगामी राजनीतिक शक्तिहरू हाबी भएको बेला संविधान बन्न नसकेन र पछिल्लो स्थितिमा संविधान बन्न गयो। त्यसले गर्दा पहिलो संविधान सभाले कोरेका राम्रा खाकाहरू दोस्रो संविधान सभामा आएन होइन। तथापि अब यो पनि सङ्कटमा छ। अहिलेको सिनेरियोहरू हेर्ने हो भने देशको चाहिँ अब राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, न्यायिक नेतृत्व सबै कुराहरूलाई हेर्दा अहिले यो संहितालाई पनि चाहिँ बचाएर नयाँ ढङ्गले चाहिँ विकास गर्दै जान चुनौतीहरू धेरै छन् होइन। साँच्चै भन्ने हो भने चाहिँ जब दुई पटक संसद विघटन गरे केपी ओलीले, उहाँले विधिको शासन होइन, लोकतान्त्रिक मूल्य मान्यता र सङ्घीय शासनको चाहिँ मान्यता अर्थात् भनौँ सङ्घवादका आधारभूत सिद्धान्तहरू, यी कुराहरूलाई त पुरा तिलाञ्जली मात्रै होइन, संसद विघटन गरेर प्रतिगमनतिर फेरि पनि पुरानै राजनीतिक व्यवस्थातिर हुबहु चाहिँ अगाडि बढाउने, नाम संहिता राख्ने काम चाहिँ सबै पुरानो ढङ्गले अगाडि बढाउने प्रयत्न पनि भयो। अझ आफूले सक्दा र संहितै खारेज गर्ने पनि उहाँका
अभिष्टहरू छन् होइन, उहाँका चाहिँ आकाङ्क्षाहरू त्यो लुकेको छैन कसैसँग। त्यस हिसाबले अघि बढेको सन्दर्भमा हामीले वर्तमान संविधानलाई जोगाउनका लागि पनि आन्दोलन गर्नु पर्यो होइन। 5 दल मिलेर आन्दोलन गऱ्यौँ र त्यसको सफलता राजनीति र कानुनी सङ्घर्षको माध्यमबाट पुनः यसलाई चाहिँ बचाउन सफल भयौँ र अहिले हामी संविधान, लोकतन्त्र र वर्तमान राजनीतिक व्यवस्थाहरूलाई बचाएर होइन नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने जमर्को गरेका छौँ र यति बेला ती चुनौतीहरूलाई सङ्घीयता कार्यान्वयन गरेर खास गरी वर्तमान संविधानको घेराभित्रमा रहेका, जस्तो उदाहरणको लागि भन्ने हो भने अब संविधानको धारा 56ले चाहिँ 3 तहको सरकारको परिकल्पना गर्यो। अब 3 तहको सरकार विभिन्न ठाउँमा छन्। कस्तो 3 तह, जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलियाको जस्तो हो कि बा चाहिँ ब्राजिल, साउथ अफ्रिका, भारत जस्तो हो कि अनेकौँ छन् नि। अब फरक फरक मोडेलहरू छन्। जस्तो अमेरिकामा चाहिँ त्रिसङ्घीयता भन्नाले सङ्घ अनि त्यसपछि राज्य र त्यसपछि त्यहाँका अटोनोमस एरियाहरू होइन, अटोनोमस स्ट्रक्चरहरू जुन छन् झन्डै 160 भन्दा बढी छ। त्यसमा चाहिँ त्यहाँका आदिवासी रेड इन्डियनहरूका लागि चाहिँ 3rd टायरको गभर्मेन्ट भनेर चाहिँ बनाइएको छ। जस्तो मैले चाहिँ एउटा रेनो स्पार्क्समा भिजिट पनि गरेँ। रेनो स्पार्क्स अटोनोमस एरियामा त्यहाँतिर चाहिँ अब त्यहाँका रेड इन्डियनहरूले होइन आफ्नै चाहिँ संविधान, त्यो पनि संविधान सभाले संविधान बनाएको, 9,000 मात्रै पपुलेसन, त्यस्तोमा पनि अब 9 जनाको संसद होइन, 3 जनाको मन्त्रीमण्डल, त्यस्तो गठन गरेर एउटा राजनीतिक अधिकार, सामाजिक अधिकार, विकासको अधिकार, सांस्कृतिक अधिकार सबै अधिकार दिएर रेनो स्पार्क्स एरियामा आफ्नै सरकार छ। हजुर, यस्तो सरकार 160 भन्दा बढी छन् त्यहाँ अहिले। यो जो चाहिँ विगतमा थिएन फेरि त्यहाँ अमेरिकामा, त्यहाँ होइन, त्यहाँ चाहिँ साम्राज्यवादी युगमा त त्यो सबैलाई समाप्त गर्न प्रयत्न भयो, तिनीहरूलाई चाहिँ निकै ठुलो दमन भए। तर पछि चाहिँ 1930 को दशक पश्चात चाहिँ यस्तो किसिमको कानुन बनाए। क्यानाडामा पनि तपाईँ 3rd टायर भन्नाले अटोनोमस स्ट्रक्चरहरू, टेरिटोरीहरू होइन, एरियाहरूलाई मानिएको छ। त्यसरी नै अस्ट्रेलियामा पनि नर्दर्न टेरिटोरिजहरूमा त्यस्तो किसिमको मानिएको छ। त्रिसङ्घीयता भन्नाले त्यसरी ट्राई फेडरलिजमको छ। अब ब्राजिल वा साउथ अफ्रिकातिर भन्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह भनेर नै राखिएको देखिन्छ। भारतमा स्थानीय तह पनि छ, तर त्यो प्रदेशको मात्र छ र त्यहाँको पनि अटोनोमस एरियाहरूलाई चाहिँ गभर्मेन्टकै रूपमा सम्पन्न चाहिँ अगाडि बढाउन दिएको छ। जस्तो अब खासी स्वायत्त क्षेत्रदेखि लिएर तपाईँको चाहिँ बोडोल्यान्ड टेरिटोरीहरू, यतापट्टि चाहिँ अब गोर्खाल्यान्ड टेरिटोरीहरू होइन, यिनीहरूलाई चाहिँ एक किसिमको अब 3rd टायरभित्र पनि अब यता चाहिँ स्थानीय तहलाई उहाँहरूको स्टेटको मात्र राखेको छ, यिनीहरूलाई चाहिँ एउटा अटोनोमस रूपमा अधिकार सम्पन्न बनाएर राखिएको छ। र स्थानीय तहको कानुन यी अटोनोमस एरियाहरूमा लागू हुँदैन भनेर स्पष्टका साथ संविधानमै व्यवस्था गरिएको छ। अब यी विविध प्रवृत्ति छन्। अब हाम्रो देशमा चाहिँ अहिले कस्तो भयो त भन्दाखेरि जुन बेला स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, नगरपालिका र गाउँपालिकाको खाका कोर्ने काम गर्यो, त्यति बेला 5वटा जिम्मेवारी पुरा गर्नुपर्नेमा तत्कालीन आयोगले गाउँपालिका र नगरपालिकाहरूको मात्रै सीमा कोरे। अनि त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूको कुनै सिमाना निर्धारण गरिएन र पछिल्लो कालमा अब एउटा गाउँपालिकालाई चाहिँ घोषणा गर्न सक्ने, त्यहाँको वडालाई चाहिँ त्यहाँको त्यही क्षेत्रको रूपमा होइन, सांस्कृतिक क्षेत्रको रूपमा, सामाजिक क्षेत्रको रूपमा विकासको प्रयोजनका लागि गर्न सक्ने भन्ने आयो। त अब यी कुराहरूलाई हामीले नयाँ रूपमा संवैधानिक घेराभित्र रहेर अधिकतम रूपमा अधिकार सम्पन्न बनाउने गरी ल्याउनको लागि अब मैले अब मन्त्रालयमा निर्देशन दिइसकेको अवस्था पनि हो। यसबारे सामान्य छलफल पनि चलिरहेकै छ।
अब सरोकारवालाहरूसँग पनि सल्लाह हुन्छ। अब न्यायालयले पनि बराम स्वायत्त क्षेत्रको सन्दर्भमा निर्णय दिएको छ, त्यस बाहेक पनि अरूहरूले पनि अब एक्सर्साइज सुरु होला। अब त्यसरी नै अब तपाईँको प्रशासनिक क्षेत्रमा भन्ने हो भने संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले मैले चाहिँ यो सङ्घले प्रदेशमा पनि सङ्घले स्थानीय तहमा पनि जुन एउटा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनौँ वा कार्यकारी भनौँ त्यो पठाइरहेको थियो नि, त्यसले चाहिँ सङ्घ र प्रदेशको पनि अन्तर्सम्बन्ध छ, सङ्घ र स्थानीय तहको पनि हुने भयो। तर प्रदेश र स्थानीय तह बिचको चाहिँ अन्तर्सम्बन्धै छैन होइन। अब यो कुरालाई व्यवस्थित गर्नका लागि सङ्घ र प्रदेश र स्थानीय तह बिचको अन्तर्सम्बन्धलाई व्यवस्थित गर्नका लागि सङ्घले अहिलेसम्म अब प्रदेशका प्रत्येक मन्त्रालयमा सचिव समेत खटाइरहेको अवस्था छ होइन। सङ्घले नै प्रमुख सचिव पनि खटाइरहेको अवस्था छ। अब त्यसमा सङ्घले प्रमुख सचिव मात्रै खटाउने र प्रदेशका मन्त्रालयहरूमा चाहिँ सचिवहरू उतैबाट चाहिँ आउन सक्ने गरी त्यही विकास गर्ने र त्यो नभएसम्मको लागि त्यो मात्रै ट्रान्जिसनल पिरियडमा मात्रै अहिले त्यो तलबाट त भर्ना गर्ने भन्ने बित्तिकै तत्काल सहसचिव लेभलको वा त्यहाँको सचिव लेभलको कर्मचारी त आइसक्दैन होइन। केन्द्रको सहसचिव त्यहाँको प्रदेशको चाहिँ सचिव हुन्छ होइन। त्यो लेभलको कर्मचारी त तुरन्त प्रमोसन भएर आइसक्दैन। त्यो आइ नसक्दासम्मका लागि हामीले संक्रमणकालीन व्यवस्था गरिदिन्छौँ। आइसकेपछि त्यहाँको कर्मचारी त्यहीँबाट गर्न सक्ने गरी यसलाई चाहिँ मिलान गर्न खोजिरहेको छु। र त्यसरी नै अब 753मै जुन खटाउने छ नि, केन्द्र अहिलेसम्म केन्द्रले नै खटाइरहेछ कि। अनि मन्त्री हुनु भनेको त्यो 753को महाराज हुनु जस्तो हो। अझ अधिकार सबै आफैले केन्द्रीकृत गर्ने यो प्रवृत्ति मन्त्रालयभित्र खास गरी चाहिँ नेतृत्व गर्नेहरूमा देखियो। र मैले चाहिँ के भनिरहेको छु भने अब त्यसरी त संहिता कार्यान्वयन हुँदैन होइन। त्यसकारण 753वटामा अब प्रदेशहरूले आफैले चाहिँ प्रमुख प्रशासकीय अधिकारी खटाउन पाउने व्यवस्था गरिदिने र त्यो तहको कर्मचारी त्यहाँ चाहिँ यो भर्ना भएर नआएसम्म, जस्तो प्रदेश लोकसेवा आयोगले भर्ना गर्नु पर्यो, भर्ना गरेर त्यो तहको चाहिँ कर्मचारी नआएसम्मका लागि सङ्घले नै सङ्क्रमणकालीन व्यवस्था गरिदिने, तर त्यो प्रदेशलाई पठाइदिने, प्रदेशले चाहिँ खटाइदिने। यसो गरिदियौँ भने संहिता कार्यान्वयनमा एउटा चाहिँ ठुलै परिवर्तन होइन हुन्छ। किनभने अब सङ्घ, प्रदेश र स्थानीय तह जुन गरी 3 तह भनिएको छ, त्यो व्यवस्थापन गर्ने हिसाबले राजनीतिक र प्रशासनिक हरेक हिसाबबाट अगाडि बढाउने र यति बेला चाहिँ अब प्रदेश सरकार सञ्चालन ऐन आइसकेका छैन, त्यसको लागि तयारी गर्ने, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र सम्बन्धी ऐनको चाहिँ तयारी सुरु भइसकेकै छ। अब यतापट्टि चाहिँ तपाईँको सङ्घीय निजामती ऐनलाई पनि हामी सकेसम्म छिटो जारी गर्ने यति कामहरू हामी अहिले गरिरहेको छौँ। संहिताको कार्यान्वयनको सवालमा भन्दाखेरि अब प्रशासनिक हिसाबमा अहिलेको भएको सबै चाहिँ संविधानमै टेकेर तपाईँहरू चाहिँ संहिता कार्यान्वयनमा अगाडि बढ्नुहुन्छ। त्योभन्दा बाहिरको कल्पना अहिले गर्न सकिन्न। संविधान संशोधन त्यो चाहिँ संविधान संशोधनको एजेन्डा हो। संविधान संशोधनको लागि पनि जेठ 19 गते होइन 2077 सालको जेठ 19 गते हामीले चाहिँ एउटा संशोधन प्रस्ताव होइन गैर सरकारी बिल पनि प्रस्तुत गरेका हौँ र अहिले त हामी आफै सरकारमा छौँ। अब संविधान संशोधनको लागि चाहिँ हामीले कमन मिनिमम प्रोग्राम, साझा न्यूनतम कार्यक्रम बनाउँदाखेरि पनि गठबन्धनले के भनेको चाहिँ राष्ट्रिय सहमति कायम गरी त्यसमा अगाडि बढ्ने भनेका छौँ। हामीसँग 2 त अहिले नभएको अवस्थामा अब त्यसमा राष्ट्रिय सहमति बनाएर त्यसलाई चाहिँ पहल गर्ने। यो समयमा चाहिँ संहिताको मोडलको कार्यान्वयनको सवाल होस् या जनतासँग जनजीविकासँग जोडिएका कुरा होस्, जनतासँग जोड्ने भनेको स्थानीय सरकार नै हो, प्रत्यक्ष रूपमा जोड्ने। स्थानीय सरकारसँग चाहिँ काम गर्दाखेरि, स्थानीय सरकारले काम गर्दाखेरि उसले जहिले पनि के भन्ने गरिन्छ भने प्रदेशले ऐन नबनाएको कारणले हामीले ऐन बनाउन सकेनौँ, कार्यविधि मात्र बनाएर हामी काम गरिरहेका छौँ भन्ने उहाँहरूको चाहिँ स्थानीय सरकारको, प्रदेशले नबनाएको कारणले। अनि प्रदेशसँग कुरा गर्दाखेरि सङ्घले नबनाएको, ऐनै बनाएको छैन, सङ्घले बनाउनु पर्ने, सङ्घको आधारमा हामीले ऐन बनाउनु पर्ने भन्दाखेरि यो एकले अर्कोलाई चाहिँ पन्छाउने काम मात्र पो भइरहेको छैन कि के हो यो खास?
सही कुरा हो। अहिलेसम्मको नेतृत्वमा खास गरी भन्ने हो भने वर्तमान गठबन्धन सरकार आउनुभन्दा अगाडिको जुन सरकार ओली नेतृत्वको सरकार थियो त्यो सरकारको यो प्रायोरिटी नै होइन। उहाँले त यो संहितालाई कसरी चाहिँ समाप्त गर्ने भन्ने ग्रान्ड डिजाइन सहित आएको हुँदाखेरि अड्को मात्रै थापे होइन। कहीँ अब 3 तहको सरकारमा एक किसिमको झगडा लगाइदिने जस्तो होइन। सारा संसारमा भएको सङ्घीय शासनको मूल्य मान्यता भनेको र सङ्घबाट राज्य, राज्यबाट प्रदेश होइन, त्यसको बाटोबाट चाहिँ स्थानीय तह हुने हो। यही हो नि त सङ्घीय मान्यता त। अब यहाँ त के भने त्यो अन्तर सम्बन्धलाई पनि जोड्न दिन चाहिँ चाहँदैन। अनि सङ्घले नै सबै ह्यान्डल गर्ने क्या। एकात्मक राज्यमा जसरी चाहिँ सेन्ट्रलको युनिट हुन्छ नि, केन्द्रको एकाइ भएकोले नै त्यसलाई एकात्मक शासन भने हो नि। जम्मा जम्मी एकमात्र सरकार अनि एउटा सरकारबाट तल चाहिँ सबै एकाइ हुने भएकोले एकात्मक भनिएको। अब त त्यो होइन नि त। अब त 7वटा प्रदेशको सङ्घको रूपमा सङ्घीय र स्थानीय तह चाहिँ प्रदेशको एकाइको रूपमा रहनुपर्ने हो। संसारको मान्यता र सङ्घीय मान्यता भनेको त्यो हो। तर अब नयाँ नयाँ ढङ्गले चाहिँ मान्यताहरूमा विकास हुँदै जाँदा अहिले 3 तहको सरकारको अवधारणा पनि मैले अघि भने विभिन्न मोडेलबाट 3 तहको पनि आयो। अब हामीले आफूलाई मिल्ने गरी ग्रहण गर्ने स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूलाई पनि राजनीतिक अधिकार सहितको होइन, आफ्नो ठाउँमा चाहिँ स्वशासन र स्वायत्तताको अधिकार, आफ्नो विधायकी कार्यकारी अधिकार दिएर जानु पर्थ्यो। तर हामीले त्यो चाहिँ संविधानमा त व्यवस्थापन गर्न सकेका छैनौँ। अब भएकै कुरालाई लागू गर्न पनि गाह्रो छ। अहिले पहिलो चरणमा हामीले जे व्यवस्था छ त्यो लागू गर्दै जाने, दोस्रो चरणमा चाहिँ त्यसलाई अझ मिलाउँदै होइन, यसलाई विकसित गर्दै समृद्ध गर्दै चाहिँ साँचो अर्थमा यो चाहिँ सङ्घीय राज्यको रूपमा यसलाई रूपान्तरित गर्ने चुनौतीपूर्ण जिम्मेवारीहरू हामीसँग छ। यो कामका लागि मैले नेतृत्व लिइसकेपछि यो मन्त्रालयलाई हामीले नयाँ ढङ्गले लान खोजेका छौँ र पुनर्संरचना गर्न खोजिरहेका छौँ। मन्त्रालयकै पुनर्संरचना किन यो आवश्यकता भयो त भन्दा जुन समस्याहरू तपाईँले अघि इन्डिकेट गर्नुभयो त्यो त चाहिँ सेन्ट्रलभित्र रहेको छ नि त। सङ्घीय सरकारका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा यो भावना अभिव्यक्त छ कि। त्यसैले अब सबैभन्दा पहिला आफूबाट परिवर्तन सुरु गर्नुपर्छ, म यो भन्छु। जस्तो अब तपाईँको 1-2टा कुरा भन्ने हो भने अहिले सबैभन्दा मेजर कुरामा राजनीतिक अधिकारको त मैले भने। अब आर्थिक कुरा आउँदाखेरि के हुन्छ, सङ्घले चाहिँ प्रायः सबै जसो राजस्वहरू उठाउँछ। झन्डै 90% त राजस्व माथि नै उठ्ने गरी गएको छ, किनभने भंसार माथि नै होइन, अतिरिक्त मूल्य भ्याट भनौँ न होइन, त्यो माथि नै छ। त्यसपछि तपाईँको एक्साइज ड्युटी अन्तशुल्क माथि नै छ। हुँदा संस्थागत आयकर मात्रै होइन, व्यक्तिगत आयकर समेत केन्द्रमा छ। यति कुरा जोडेपछि त झन्डै 90% जति त केन्द्रले उठाउँछ। अनि यसलाई चाहिँ तल बाँड्दाखेरि पनि न्यायोचित ढङ्गको हुन सकेका छैन। तलले चाहिँ प्रदेशहरूले चाहिँ आवश्यक बजेट जति चाहिने हो त्यो दिन चाहिँ सकिया छैन वा दिने व्यवस्था छैन। र स्थानीय तहलाई भन्ने हो भने सङ्घले डाइरेक्ट स्थानीय तहमा पठाउँछ होइन। अब प्रदेशको भूमिकै छैन। अनि तपाईँको गृहतिर हेर्ने हो भने शान्ति सुरक्षाको अधिकार कसको भने जनताको सुरक्षाको अधिकार त प्रदेशको भनेर प्रदेश प्रहरी भनेर 1 नम्बरमै प्रदेशहरूको अनुसूचीमा राखेको छ, कार्यक्षेत्रभित्र राखेको छ। तर सिडिओहरू पनि अहिले केन्द्रले खटाइराखेका छन् होइन। अब प्रशासनमा पनि अब 753 माथिबाटै खटाइरहेछन्। अब भन्नुहोस् त, पैसा चाहियो प्रदेशसँग किन डाइरेक्ट केन्द्र होइन, सङ्घ। अब तपाईँलाई चाहिँ शान्ति सुरक्षा चाहियो प्रदेश होइन, स्थानीय तहले डाइरेक्ट माथि। अनि कर्मचारी चाहियो प्रदेशलाई होइन, डाइरेक्ट माथि भनेपछि अनि प्रदेश र स्थानीय तह बिच कहाँ जोडियो त? त्यो जोड्ने चाहिँ उनी कडी नै छैन होइन। किन यस्तो भयो भन्दा जसले सङ्घीयताको लागि चाहिँ सङ्घर्ष गर्यो उनीहरू पाखामा,
उसले संहिताको खाका कोर्ने अवसर पाएन। जो संहिता विरोधी थिए, बाई बर्न संहिता विरोधी पार्टीहरू, काङ्ग्रेस भन्नुहोस्, त्यति बेलाको नेकपाका विविध धाराहरू भन्नुहोस्, उनीहरूले त संहिताको त पक्ष पोषण गरे होइन र संहिता उहाँहरूको मुद्दा पनि थिएन। तर खाका कोर्ने बेलामा उहाँहरूको हातमा होइन। त्यसले गर्दाखेरि यो अजीबको भन्ने कि वास्तवमा चाहिँ यो ऊँट जस्तो होइन, आफूले चाहे जस्तो संहिताको मोडेल होइन। यसलाई चाहिँ अब डेन्टिङ पेन्टिङ गर्दै विकसित गर्ने दायित्व छ। अब त्यो गर्नलाई सबैभन्दा पहिला मैले चाहिँ बा गृह बा अर्थ बा अरू कुनै पनि मन्त्रालयमा भन्नुभन्दा अगाडि त मलाई लागेको कुरा मैले पहिला प्रशासनिक क्षेत्रबाट यो कार्यान्वयन सुरु गर्नु पऱ्यो नि। प्रशासनिक क्षेत्रबाट सङ्घ र प्रदेश र स्थानीय तह बिच जोड्ने चाहिँ कडी मिलाइसकेपछि अनि मसँग नैतिक अधिकार हुन्छ होइन। यो यसरी गरौँ। अब चाहिँ शान्ति सुरक्षाको जिम्मा जिल्लामा पालिकामा सबै चाहिँ प्रदेशलाई दिनुपर्छ। त्यसरी अर्थतन्त्रमा होइन, सङ्घले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई दिने र स्थानीय तहमा चाहिँ पठाउने बजेटहरू पनि प्रदेशको क्षेत्राधिकारबाट प्रदेशको माध्यम बनाएर बा प्रदेशलाई कुनै न कुनै रूपमा भूमिका दिएर भनौँ न होइन, सजिलो प्रदेशले पनि त्यसमा चाहिँ आफ्नो भूमिका खेलेर दिन पर्यो। त्यसो भयो भन्न अनि यो 3 तह भन्ने पनि हुन्छ। न त 3 तह बनाइदिएर सङ्घ र प्रदेश र स्थानीय तह नै हो होइन। धारा 56ले पनि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह भनेको छ। हायरार्की भन्ने बा टायर भनेपछि त फर्स्ट सेकेन्ड थर्ड टायर हो नि त। तर यहाँ त के भने सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तह भनेर व्यवहारमा 2 टायर जस्तो के प्रदेश र स्थानीय तह चाहिँ समानान्तर जस्तो गरी व्यवहार गर्न खोजे। त्यसले गर्दाखेरि हिजो ओलीहरूले भन्थे नि 10+1 यत्रो सरकार कहाँ ठान्छ भन्थे। अहिले त सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तहको सम्बन्ध कायम गरेर 753 प्लस चाहिँ 7वटा सरकार गरेर 760, केन्द्रको एउटा गरेर 761 सरकार बनायो त अहिले। अनि 10+1 जम्मा 11वटा सरकार चाहिँ बढी भयो, 761 चाहिँ बढी भयो होइन। यो चाहिँ के भन्दाखेरि चिलायो भनेर माथि चाहिँ देखाएर छट्टु स्यालले कोखरा चोले जस्तै गरी यो त एकदम संहितालाई विकृत बनाउने कामको नेतृत्व केपी ओलीले गरेको। यसको अर्थ चाहिँ केपी ओलीको नेतृत्वको सरकार, तपाईँहरूको अहिलेको यो देउवाको नेतृत्वको सरकार भन्दा अगाडिको केपी ओलीको नेतृत्वको सरकार संहिता कार्यान्वयन गर्ने पक्षमा थिएनन्। तपाईँहरू संहिता कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ, त्यो कार्यान्वयन गर्दै हुनुहुन्छ। यो चिज भिन्नता भन्नु खोज्नुभएको। कतिपय कुराहरूमा अब वैचारिक राजनीतिक रूपमा साँच्चै भन्यो भने संहिताको मामलामा संविधान बनाएको बखत काङ्ग्रेस, एमाले होइन, उनीहरूको एउटा धारणा थियो। माओवादीको केही फरक मत थिए, तर हामीले भने जस्तो त्यति बेला उहाँहरूको पनि थिएन। तर जेसुकै होस् त्यति बेला बन्यो। तर अहिले चाहिँ यो गठबन्धन सरकारको चाहिँ यो साझा न्यूनतम कार्यक्रम अर्थात् सिएमपी भन्छौँ हामी, त्यो सिएमपीले चाहिँ संहिता कार्यान्वयनप्रति एकदमै प्रतिबद्धता जनाएको छ। अहिले नेपाली काङ्ग्रेस चाहिँ हिजो त्यति बेलाको स्थितिमा भन्दा अलिकति प्रगतिशील ढङ्गले अगाडि बढ्ने जमर्को गरेको मैले पाएको छु। यो चाहिँ अब संहिता कार्यान्वयनको सवाल भयो। अब तपाईँ सरकारको मन्त्री पनि भएको हिसाबले यो सरकारको दायित्व भनेको अर्को अब स्थानीय तहको, प्रदेशको, सङ्घको चुनावको कुरा पनि छ। चुनावको कुरा पनि विभिन्न कोणबाट आइरहेका छन्। चुनाव एकैपटक गर्ने कि तपाईँको स्थानीय पहिला गर्ने कि प्रदेश र सङ्घको लगातार गर्ने कि लगायतका कुराहरू आइरहेका छन्। र तपाईँहरूको बिचको यो चाहिँ सत्ता गठबन्धन पार्टीहरू बिचको नै पनि मत भिन्नता छ भन्ने कुराहरू पनि आइरहेका छन्। के हो वास्तवमा यो चुनाव गर्ने सन्दर्भ सवाललाई लिएर? यो त प्रमुख दायित्व त यो सरकारको यो पनि हुने भयो। अब यसमा कुनै मत भिन्नता छैन। अब समय आएपछि त यसबारे अब हामीले संविधान बमोजिम निर्णय गरेर चुनावको प्रक्रियामा जानुपर्ने छ नै। र अहिले अब यसबारे हामीले चाहिँ औपचारिक रूपमा
कुनै चाहिँ कुराकानी भने उच्च स्तरमा पनि कार्यदलहरूमा पनि कहीँ यसबारे हामीले सल्लाह गरेका छैनौँ र समय अवधि जे छ त्यो समयअनुसार नै त्यसलाई अगाडि बढाउने भन्ने नै हाम्रो अहिलेको निर्णय हो। भन्दाखेरि सरकारले चाहिँ चुनावको सवालमा अन्यलटा छैन, चुनाव त समयमा सबै गराउनुपर्छ भन्ने कुरा भयो। अब तपाईँकै मन्त्रालयको फेरि कुरा जोड्दाखेरि कार्यान्वयनको संहिताको कार्यान्वयनको सवालमा तपाईँले एउटा भन्नुभयो नि संविधानमा भएको प्रावधान अनुसारको स्वायत्त क्षेत्र, समष्टि क्षेत्र, विशेष क्षेत्रको कुरा छ भन्दाखेरि यो कार्यान्वयनको सवालमा अब ऐन बनाउनु तपाईँको मन्त्रालय तयार छ, त्यो गृह कार्य गरिरहेको छ भन्न खोज्नुभएको तपाईँले? मैले त्यो त प्रष्टै भनिसकेँ। मैले त्यसको लागि त तुरुन्तै अब यो तयार गर्ने भनेर मैले त्यो निर्देशन नै दिइसकेको कुरा अघि गर्ने सकेँ र त्यो मात्रै होइन, अब एज ए होल मन्त्रालयकै पुनर्संरचनाको कुरा मैले गरेको छु। किन मन्त्रालयको पुनर्संरचना भन्ने प्रश्नमा यो मन्त्रालयको नाम सङ्घीय मामिला तथा सामान्य प्रशासन छ, काम चाहिँ अहिले चाहिँ प्रशासनको चलाउने मात्रै छ, प्रशासन चलाउने मात्रै। सङ्घीय मामिलासँग सम्बन्धित विषयवस्तुहरू त व्यवस्थितै छैन होइन। र अहिले जस्तो अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय समिति जस्ताहरू चाहिँ प्रधानमन्त्री कार्यालयले सञ्चालन गरिरहेको अवस्था छ र अब सङ्घीय मामिलाभित्र सङ्घीयतासँग सम्बन्धित त्यो कार्यान्वयनको लागि साँच्चै भन्यो भने संरचनै छैन अहिले। अब हिजो यो मन्त्रालय थियो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय होइन, यसको नाम। पछि के भयो भने अब सङ्घीयता आइसकेपछि स्थानीय विकास चाहिँ प्रदेशको क्षेत्रमा दिनुपर्छ भन्ने भएछ त्यति बेला होइन। हामी त सङ्घर्षमा थियौँ। त्यो भइसकेपछि अब सङ्घीयतामा स्थानीय विकास मन्त्रालय त केन्द्रमा राख्नु भएन। स्थानीय विकासको जिम्मेवारी त अब प्रदेश र स्थानीय सरकारलाई हुने भएकोले अब प्रदेशले नै स्थानीय विकासका कामहरूको चाहिँ अनुगमन, समन्वय, निरीक्षण सबै गर्नुपर्ने हुन्छ। त्यसैले स्थानीय विकास मन्त्रालय त अब प्रदेशमा राखे राम्रो भन्ने छ, तर प्रदेशमा पनि त्यो सृजना भइसकेका देखिँदैन। अब त्यो गरिसकेपछि यो मन्त्रालयभित्रको स्थानीय विकासका अधिकांश संरचनाहरू प्रदेशमा गयो होइन, र केही संरचनाहरू सहरी विकाससँग सम्बन्धित कुराहरू सहरी विकासमा गयो भनौँ न, त्यहाँबाट सञ्चालन भइरहेको पनि छ अहिले। त्यसो भइसकेपछि अनि अब यो त सङ्घीय मामिला मात्रै भयो, नाम मात्रै हो, त्यहाँ त काम त केही पनि भएन। त्यसपछि चाहिँ ल अब यसमा चाहिँ सामान्य प्रशासनलाई पनि जोडिदिउँ भनेर सामान्य प्रशासनलाई जोड्यो। अब संरचना चाहिँ के भयो भने हिजोको सङ्घीय मामला र स्थानीय विकास मन्त्रालयको संरचना छैन यहाँ। अब संरचना चाहिँ के छ भन्दा सामान्य प्रशासनको बढी छ। त्यसैले अहिले अब यो मन्त्रालयलाई नाम अनुसारको काम सिर्जना गर्ने हो भने अब यसको दुई खुट्टा छ होइन, एउटा सङ्घीय मामिला छ, अर्को सामान्य प्रशासन छ। अब दुईटा खुट्टाले दुवैले राम्रोसँग टेक्यो भने न ठिक हुन्छ, दुईटाले टेक्यो भने त लङ्गडो भइहाल्छ नि। अहिले यस्तो स्थिति छ। त्यसकारण अब हामीले चाहिँ के गर्न प्रयत्न गरिरहेछौँ भने सङ्घीय मामिला मन्त्रालयभित्र चाहिँ एउटा सङ्घीय मामिला र अन्तर्तह साझेदारी भनौँ, अन्तर्तह व्यवस्थापन, अन्तर्तहको समन्वय, यी कामहरूको लागि एउटा व्यवस्था गर्ने होइन, डिपार्टमेन्टको रूपमा वा चाहिँ अरू कुनै संरचनाको रूपमा त्यो जान्छ। र दोस्रो चाहिँ अब सामान्य प्रशासन भन्ने जुन छ त्यसले प्रशासन भन्ने शासकीय मानसिकता चाहिँ बढी भयो त्यसमा। आफूले चाहिँ शासन गर्ने भन्ने किसिमको ब्युरोक्रेटिक चिन्तन बढी देखियो। त्यो होइन, अब मानवीय सम्मान, मानवीय मूल्य र मान्यताहरूलाई स्थापित गरेर त्यो चाहिँ अब प्रविधि मैत्री, विज्ञान सङ्गत र आजको युग सुहाउँदो गरी ह्युमन रिसोर्सेस डेभलपमेन्ट, मानवीय संसाधनलाई व्यवस्थापन गर्ने होइन, त्यो ढङ्गले मानव संसाधन व्यवस्थापन गर्ने र त्यहाँको अभिलेखहरूलाई व्यवस्थापन गर्ने हिसाबले अर्को एउटा संरचना बनाउने होइन। यस हिसाबले चाहिँ अब दुईटा संरचना, एउटा सङ्घीय मामला तथा अन्तर्तह व्यवस्थापन वा अन्तर्तह समन्वयको संरचना, दोस्रो संरचना चाहिँ मानवीय संसाधन विकाससँग सम्बन्धित, त्यसको व्यवस्थापन गर्ने, त्यसको अभिलेखीकरण गर्ने कुरासँग सम्बन्धित, यो दुईटा चाहिँ पिलरको रूपमा यसलाई चाहिँ
पुनर्संरचना गऱ्यौँ भने यो वास्तवमा नामअनुसारको काम पनि हुन्छ र काम अनुसारको नाम पनि हुन्छ। यो जुन अन्तर्विरोधी कुरा छ त्यसलाई हल गर्ने हिसाबले मैले चाहिँ एउटा त्यहाँ कार्यदल गठन गरेर त्यसको चाहिँ लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। अब छिट्टै मन्त्रालयको नामलाई पनि हामीले सङ्घीय मामला तथा मानव संसाधन व्यवस्थापनको सँग मेल खाने गरी होइन चाहिँ त्यसको परिवर्तन गर्ने भन्ने कुराहरू गरेका छौँ। यो चाहिँ जुन चाहिँ अब संहिताको कार्यान्वयन लगायतको तपाईँको चाहिँ दुईटा पार्ट, एउटा चाहिँ संहिताको सवाल कार्यान्वयनको सवाल, अर्को चाहिँ यो प्रशासनको सवाल, दुईटा पार्ट भयो। यसमा चाहिँ बढी त तपाईँसँग जोडिएको चाहिँ संहिताको कुरा हो। तपाईँले संहिताको विषयमा धेरै अध्ययन पनि गर्नुभएको छ, पुस्तक पनि लेख्नुभएको छ। यो कुरा चाहिँ पहिचानसँग जोडिएका कुरा, पहिचानको आधारमा प्रदेश निर्माण गर्नुपर्ने तपाईँहरूको पार्टीगत मुद्दा पनि हो। यो चाहिँ तपाईँहरूले लानुहुन्छ। यो चाहिँ संविधान संशोधनको कुरा पनि तपाईँहरूले गर्दै हुनुहुन्छ। यो संविधानमै यसैमा टेकेर अब संहिताको सवाललाई कुरा गर्दाखेरि बाहिरबाट चाहिँ मानिसहरूले चाहिँ यो संहिता ठिक छैन, यो संहिता नै खारेज गर्नुपर्छ भन्ने एक ढङ्गको आवाज पनि छ। कुनै कुनै पार्टीमा त्यस्तो सङ्केत पनि देखिएको छ। यो सवाल, यो चुनौतीलाई कसरी तपाईँ सामना गर्नु? एकातिर कार्यान्वयनको कुरा छ, अर्कोतिर संहिता नै ठिक छैन भन्नेहरू पनि छन्। यो संहिता त बल जफ्ती होइन, टाउकोले टेकेर उभियो के, खुट्टाले टेका भएन डह्रो हुन्छ। टाउकोले त कति दिन टेक्छ त? त्यहाँ प्रदेशहरूलाई त अहिलेको संरचना हेर्दा त यो प्रदेश त एउटा पेन्डुलम के, ह्याङ्गिङ, अर्थ न बल्थको प्रदेश जस्तो छ। न उसलाई बजेट दिएको छ होइन। अब तपाईँको चाहिँ हिजो पञ्चायतको बेला जिल्ला पञ्चायतले पाउने जति पनि अधिकार दिएको छैन। अनि सङ्घ र स्थानीय तहबिच जोड्ने कडी भनेको प्रदेश हुनुपर्थ्यो, पुल भनेको प्रदेश हुनुपर्थ्यो, प्रदेशलाई पुरै बाइपास गरिया छ। अनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाब त्यसो गरेपछि यो कारणले पनि संहिताको विरोध हुन थालेको भन्नु खोज्नुभएको होइन। यसले गलत सन्देश दियो नि त। यो कामै छैन यो संहिता भन्ने स्थिति बनायो नि त यो कारणले। त्यसले गर्दाखेरि अब यो प्रदेशको संरचनालाई ठिक ढङ्गले हामीले लान सक्नु पर्यो। त्यसो गर्नका लागि टाउकोले टेकेको संहितालाई खुट्टामा टेकाउने काम चाहिँ म गर्छु होइन। तपाईँको कार्यकालमा हुन्छ? मेरो कार्यकालमा हामीले भने जस्तो पहिचान सहितको सङ्घीय शासन व्यवस्था त संविधान संशोधन पछि आउला। तर यो अहिलेको प्रशासनिक संहिता मोडेलको जुन छ, एउटा भूगोलमा आधारित संहिता छ, यो भौगोलिक संहिता भन्ने पनि हुन्छ। यसलाई चाहिँ यही मान्यता अनुसार पनि त यसमा त केही छैन। यही मान्यता अनुसार पनि स्थापित गर्ने काम चाहिँ मबाट हुन्छ नि होइन। र त्यसको लागि चाहिँ मैले चाहिँ अधिकतम प्रयत्न पनि गरिरहेको छु। र त्यो भइसकेपछि अरू मन्त्रालयहरूमा पनि त्यो कामहरू कार्यान्वयनका लागि लगिनेछ। र अहिले त्यो स्थिति आउनुको कारण गलत ढङ्गले आएको हुँदा यसको चाहिँ ठिक ढङ्गको चाहिँ स्वाभाविक बढ भएन कि होइन। स्वाभाविक यो चाहिँ प्रसुति भएको छैन, यो अस्वाभाविक ढङ्गको होइन। यो चाहिँ मन नलागी भएको बलात्कारबाट जन्मिएको जस्तो गरी चाहिँ यो पुरानो पार्टीका प्रमुख नेताहरूले स्थापित गरेको यो संहिता। यो त्यसले गर्दाखेरि स्वच्छता भएन होइन। अब यसलाई चाहिँ स्वच्छता बनाउनको लागि हामी प्रयत्न गर्छौँ। र छोटोमा भन्दाखेरि जता हेर त्यो सरकारै सरकार, सरकारै सरकार, करै कर। अनि को चाहिँ जनताले रुचाउँछ? जुन व्यवस्थामा सरकारै सरकार, करै कर छ, किन रुचाउँछ जनताले? हो, यसको चाहिँ जवाफदेही को भन्दा तत्कालीन रूपमा संविधान बनाउने पार्टीहरू होइन। सरकारमा बस्दाखेरि पनि नबस्दाखेरि पनि त्यति बेलाको नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले र केही हदसम्म फरक मत राखेको भए पनि केही हदसम्म जवाफदेही माओवादीको पनि छ होइन। र यी विविध पार्टीहरूले ठिक ढङ्गले लागू नगर्दा यो सरकारै सरकार, करै कर हो। अनि जनताको लागि त यो भार हो। त्यहाँ अब यसलाई चाहिँ मुक्त कसरी गर्ने भन्ने सन्दर्भमा अब धेरै कसरत गर्नुपर्छ। तर त्यति सजिलो काम चाहिँ यो छैन।
त्यसैले बिस्तारै बिस्तारै अब कमसेकम चाहिँ एउटा च्यानलबाट कर उठाउने प्रणालीहरूलाई व्यवस्थित गरेर चाहिँ सरचार्जहरू लिन नपाउने होइन ट्याक्सहरूमा त्यस्तो किसिमको गर्न नपाउने सिस्टमहरू व्यवस्थित गरेर यसलाई चाहिँ सुधार्न पहल गर्न सकिन्छ। त्यो अब अल्ठको विशेष जिम्मेवारी हुन्छ यस्तोमा। अब चाहिँ यसलाई संविधान संशोधनको माध्यमबाट केही कुराहरू त्यसमा पनि व्यवस्थापन गर्नुपर्छ। कानुनी रूपमा पनि अब ऐनको माध्यमबाट पनि गर्न पर्यो र मुख्यतः चाहिँ अब यो गर्नु बाँकी धेरै छन्। गर्न बाँकी त धेरै छन्। मैले मुख्य कुरा नै के भने अब पहिचान सहितको सङ्घीय शासन हो त्यो होइन। त्यसो भएर त्यसपछि चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र स्थानीय तहहरूलाई व्यवस्थित गर्ने र तिनटै तहको बिचको अन्तर समन्वय परिभाषित गर्ने यी कुराहरू त अब ठुलो च्यालेन्ज हो। तर अहिलेको जे व्यवस्था छ त्यो व्यवस्थालाई पनि सुधारेर जनतामा राम्रो सन्देश यो बिचमा चाहिँ मानिसहरूले के भनेका छन् भने यो तीन तहको सरकार भइसकेपछि जिल्ला कहाँबाट आयो? जिल्ला प्रशासनको कुरा चाहिँ भन्दाखेरि सामान्य प्रशासन अन्तर्गत त तपाईँको चाहिँ यो मन्त्रालय अन्तर्गतको जिल्लाको कुरा पनि आउने भयो। यो जिल्ला प्रशासन सिडिओ लगायतको जुन छ यो नै संहिता गोलमुतुल गर्ने एउटा आधार भयो भन्ने कुरा पनि गर्न थालेका छन्। यो सवालमा तपाईँहरूको चाहिँ के दृष्टिकोण, तपाईँको नेतृत्वको यो मन्त्रालयले के गर्छ जिल्लाको हकमा? होइन जिल्ला सभा भनेर अब चाहिँ व्यवस्थापन गरेको छ होइन। त्यसले गर्दा जिल्ला समन्वय समितिहरू आयो। यो संविधानमै भएको कुरा त हामीले हटाउने कुरा त भएन। तर मलाई लागेको कुरा चाहिँ के छ भने हामीलाई लागेको चाहिँ भनौँ न अब 10+1 हामीले भनेको थियौँ। अब 10+1 सँगसँगै अनि त्यसपछि चाहिँ यो नदीको प्रसरवन क्षेत्रहरूको चाहिँ अब प्राकृतिक स्रोतको बाँडफाँड, जङ्गलहरू होइन, जङ्गलहरूको बाँड चाहिँ अब स्रोतहरू हुन्छ, सबै किसिमको चाहिँ त्यसको संरचना हुन्छ। अब अप्पर रिपेरियन र तल्लो तटीय होइन, माथिल्लो तटीय र तल्लो तटीयका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यस्तो किसिमको व्यवस्थापन गर्न चाहिँ यो समन्वय समितिहरू राख्न सकिन्छ। तर त्यो समन्वय समिति जिल्ला स्तरको होइन कि जस्तो अब तपाईँ हामीले भनेको 10+1 भयो भने 4टा प्रदेशहरूको बिचको त्यस्तो किसिमको प्राकृतिक स्रोतदेखि विविध किसिमको हुन्छ नि, तिनीहरूलाई चाहिँ तल्लो तटीय, माथिल्लो तटीय, त्यसपछि अब तपाईँको यो भूमिहरूको होइन, जङ्गलहरूको भनौँ सामान्य जल, जमिन, जङ्गल सबै कुराको चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति आउँछ। त्यसका लागि चाहिँ बरु त्यस्तो प्रदेशहरूको समन्वय गर्ने परिषदहरू त्यस्तो गर्न सकिन्छ। जस्तो त्यो भारतमा पनि छ, त्यो इभन सोभियत सङ्घ विघटन भएपछि अहिले रसिया छ होइन, रसियामा पनि त्यस्तो परिषदहरू छ। त्यस्तो चाहिँ गरेर एक आपसमा गर्न सकिन्छ। तर यो जिल्लाको चाहिँ यो अनावश्यक भयो भने अहिलेको सन्दर्भमा जिल्लाको आवश्यकता छैन भन्दाखेरि संविधानमा व्यवस्था भइसकेको छ। अब भन्दाखेरि त्यो परिवर्तन गर्ने हो भने संविधानमा परिवर्तन गर्नुपर्ने भयो भन्दाखेरि तपाईँहरूको सरकारले, तपाईँको नेतृत्वले यो गर्न सकिने अवस्था छैन अहिले। मेरो नेतृत्वले मैले अघि नै भने हाम्रो लक्ष्य एउटा छ। अहिले गर्नुपर्ने भूमिका चाहिँ अहिलेको संविधानको घेराभित्रबाट छ। त्यसले हामीले अहिलेको हाम्रो कार्यनीति अर्थात् काम इम्प्लिमेन्टेसनको कुरा गर्दा अहिलेको संविधानको कार्यान्वयन हो, संहिता कार्यान्वयन हो होइन। र हाम्रो लक्ष्यको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै एउटा चाहिँ साँचो अर्थको सङ्घीय शासन प्रणाली भएको राज्य व्यवस्था सृजना गर्ने हो। राजेन्द्र श्रेष्ठजी, अन्तमा एउटा कुरा बताइदिनुहोस्। अहिले एउटा व्यापक चर्चाको विषय के छ भने अब आउने चुनावसम्म पनि यो गठबन्धन कङ्ग्रेस, तपाईँको जसपा भयो, माओवादी केन्द्र भयो र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायत अन्यसँग चाहिँ गठबन्धन हुन्छन् र चुनावसम्मै यो जान्छ भन्ने कुरा, चुनावमा पनि गठबन्धन भएर नै उभिन्छ भन्ने कुरा चाहिँ व्यापक रूपमा कुरा आइरहेको छ। यो के हो? तपाईँहरूको भित्री आशय चाहिँ त्यहाँसम्म यसरी नै मोर्चाबन्दी बनाएर जाने, एकजना उम्मेदवार, साझा उम्मेदवार दिएर जाने ढङ्गको तपाईँहरूको कुराकानी छ कि के छ खास? अहिले यसमा हामीले धेरै छलफल गरिसकेका छैनौँ। तर यदि हामीले यो देशलाई अग्रगामी परिवर्तनको दिशामा, समाजवादको दिशामा लाने हो, देशलाई प्रगतिशील दिशामा लाने हो भने यो गठबन्धनलाई अगाडि बढाउनुपर्छ। जस्तो चाहिँ
भारतमा पनि प्रोग्रेसिभ एलायन्स छ होइन, लेफ्ट डेमोक्रेटिक एलायन्स छ, नेसनल डेमोक्रेटिक एलायन्स, विविध खालका एलायन्स छ। त हाम्रो यो गठबन्धनभित्र विविध खालका शक्ति भए पनि हाम्रो 5वटा पार्टीको सबैको ध्येय समाजवाद छ। हो, नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ होइन, कम्युनिस्ट पार्टीहरूले मार्क्सवादी चाहिँ विचारधारामा आधारित एउटा क्रान्तिकारी समाजवादको वकालत गर्दछ, कुनै न कुनै रूपमा एउटा रिभोल्युसनरी सोसियलिजमको पक्षमा रहन्छ, विज्ञानसङ्गत ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता हुन्छ। अब हाम्रो पार्टीले पनि होइन समुन्नत सङ्घीय शासन प्रणाली भएको समाजवाद, जसको आधार वैज्ञानिक समाजवाद नै हो, त्यस हिसाबले हामीले समुन्नत सङ्घीय समाजवाद भनेका छौँ होइन। हामीले समुन्नत सङ्घीय शासन भन्नाले चाहिँ पहिचानसहितको सङ्घीयतालाई जनाउन खोजेका छौँ, र समाजवाद भन्नाले चाहिँ समृद्धि र सुशासन भएको होइन, समतामूलक समृद्धि भएको, समावेशितामा आधारित भएको समाजवादको दिशामा हामी जान खोजेका छौँ। त्यसैले हाम्रो ध्येय, सबैको ध्येय समाजवाद त कमन हो नि त। त्यसकारण एउटा सोसियलिस्ट एलायन्सको रूपमा वा प्रोग्रेसिभ एलायन्सको रूपमा यसलाई लान सकिन्छ। त्यसो भएको हुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली काङ्ग्रेस र हाम्रो चाहिँ यो जनता समाजवादी पार्टी, दुवै पार्टी चाहिँ अहिले प्रोग्रेसिभ एलायन्सको मेम्बरमा छ होइन। जब हामी प्रोग्रेसिभ एलायन्समा अन्तर्राष्ट्रिय रूपमा आइपिए भन्ने चलन छ, इन्टरनेसनल प्रोग्रेसिभ एलायन्स। अब विगतमा सोसियलिस्ट एलायन्स र कम्युनिस्ट एलायन्स भन्ने दुईवटा एलायन्स चाहिँ जबरजस्त थिए। अब सोभियत सङ्घको विघटनपछि कम्युनिस्ट चाहिँ क्याम्प बिस्तारै धाराशाही बढ्यो, कुनै न कुनै रूपको त अहिले पनि अब छन्, फोर्थ इन्टरनेसनल भनेर पनि छ। तर पनि मूलत अहिले समाजवादी र साम्यवादी भनेर जुन हिजोको विभाजित क्याम्प बनेको थियो सोसियल डेमोक्रेसी र साम्यवादीको बिचमा, अहिले त्यो बिस्तारै अन्त्य भएर गएको छ। र सोसियल डेमोक्रेसी र चाहिँ यो कम्युनिस्टहरूको बिचको बाटोको रूपमा सोसियलिस्टहरूले चाहिँ त्यसको पहलकदमी लिएर चाहिँ अहिले एउटै चाहिँ एलायन्स बनाउन त। अब त हिजोको सोभियत मोडेलको समाजवाद त छैन अब होइन, एकदलीय समाजवादको युग त अन्त्य भइसक्यो होइन। त्यस्तो स्थितिमा अब नयाँ ढङ्गको चाहिँ अन्तर्राष्ट्रिय बनाउने भनिरहँदाखेरि सबै प्रकारका समाजवादीहरू, चाहे उसले चाहिँ साम्यवादको चाहिँ लोकतान्त्रिकरण गरेर होइन, लोकतान्त्रिक ढङ्गले अगाडि बढेको साम्यवादीहरू होस्, वा अर्को अर्थमा लोकतान्त्रिक साम्यवादी भनौँ, वा प्रजातान्त्रिक समाजवादी वा भन्नुहोस्, वा अर्को चाहिँ अब सोसियल डेमोक्रेट्स भन्नुहोस्, चाहे मजदुर पार्टीहरू होइन, श्रमिक पार्टीहरू भन्नुहोस्, लेबर पार्टी भन्छ अन्तर्राष्ट्रिय रूपमा, यी सबैहरूको बिचमा चाहिँ एउटा कमन गोललाई सम्बोधन गर्ने गरी अहिले इन्टरनेसनल प्रोग्रेसिभ एलायन्स छ। यो इन्टरनेसनल प्रोग्रेसिभ एलायन्समा कङ्ग्रेस पनि मेम्बर भइसकेको र हाम्रो पार्टीले पनि मेम्बरसिपको लागि अगाडि बढेको अवस्था हो। त्यसले गर्दाखेरि अब प्रोग्रेसिभ एलायन्सको रूपमा जानलाई यो मोर्चा अगाडि बढ्छ, कुनै बाधा अडचन हुँदैन। तर अब आफ्नो पार्टीको स्वार्थका कारण होइन, अब कुन घेरासम्म जाने, हामी प्रोग्रेसिभ एलायन्सको घेरासम्म पुग्छौँ वा चुनावी तालमेलको माध्यमबाट गर्छौँ। यो जुनसुकै मोडेलबाट भए पनि एक आपसमा चाहिँ अन्तर्सम्बन्ध विकास गर्दै एउटा चाहिँ एलायन्सलाई चुनावसम्म लान चाहन्छ। तर यसमा छोटोमा बताइदिनुहोस् न, अब एमाले पनि समाजवादी भनिरहेको छन् भन्दाखेरि एमालेसँग अब समाजवादको एङ्गलबाट पनि कुनै पनि हालतमा तपाईँहरू मिल्नै नसक्ने हो छोटोमा? अहिले उसको चाहिँ के भने उसको आशय होला। आज हेर्नुहोस् न, उनीहरूको जुन महाधिवेशन भएको छ, ऊ कम्युनिस्ट पार्टीको महाधिवेशन जस्तो छ। त्यो अहिले त नवधनाढ्यहरूको पार्टीको चाहिँ जस्तो स्थिति छ। अब विचारमा समाजवाद भने पनि काम चाहिँ त्यो देखिएको अवस्था छैन। यद्यपि उनीहरूले पनि आफूलाई समाजवादी नै भनेर आइरहेको छ। तर चाहिँ इतिहासले चाहिँ के देखाइरहेछ भने ऊ प्रतिगामी कदममा गयो कि प्रतिगमनतिर गइसकेपछि हामीले यो मोर्चाको चाहिँ स्थापित गर्ने स्थिति आयो भने 5 दलीय गठबन्धन स्थापित गर्ने स्थिति आयो।
त्यसकारण जुन पार्टीसँग हाम्रो चाहिँ ठुलो सङ्घर्ष भयो, अहिले तत्कालै तिनीहरूसँग चाहिँ हामीले कुनै किसिमको मोर्चाबन्दी वा त्यो त सोच्न पनि सक्दैनौँ नि। स्थिति त्यो फेरि उसका नीति सिद्धान्त विचारहरू हेर्दा सङ्घीयतासँग पनि अत्यन्तै बाझिएको अवस्था छ उनीहरूको। सङ्घीय मोडेलबाट जाने नै छैन क्या उनीहरूको। त्यसो भइसकेपछि तिनीहरूसँगको चाहिँ मोर्चाबन्दी हुन सक्दैन। मैले सरसर्ती हेर्दा यो देखिन्छ। अब कम्युनिस्ट पार्टीको लोकतान्त्रिकहरूको पनि उनीहरू कुरा गर्छन्, तर परम्परागत कम्युनिस्टहरूले जस्तो सूची प्रस्तुत गर्छन्। हेर्नुहोस् है, अहिले सूची प्रस्तुत गरेर आफ्नो ल मेरो प्यानल यो हो भनेर चाहिँ 301 जनाको घोषणा गर्यो नि त। साँच्चै लोकतान्त्रिकरण भएको एउटा निर्वाचनको प्रक्रियामा सबैलाई नै पहिला नोमिनेसनदेखि लिएर सबै नोमिनेसन गराउनु पर्थ्यो। नोमिनेसनमा आवश्यकताभन्दा बढी पद भएको ठाउँ छ भने अनि त्यसपछि सहमति हुन्छ भने सहमति खोज्ने, त्यो पो हुन्छ त। अनि सहमति भए निर्विरोध हुन्छ होइन, सर्वसम्मत भएर जान्छ। यो पो प्रक्रिया हो त। उहाँहरू त के भन्दा हिजोकै परम्परागत कम्युनिस्टहरूको शैलीमा सूची प्रस्तुत गर्ने, अनि ताली ठोक्न लगाउने, भोटिङ गर्न लगाउने, यही हो त। त्यसैले उहाँहरूको चाहिँ पार्टी न त लोकतान्त्रिक मूल्य मान्यतामा चल्यो, न त चाहिँ समाजवादको आदर्शमा त्यो चल्यो, न त सङ्घवादको सिद्धान्तको त उहाँहरू शत्रु नै हो। सङ्घवादको आधारभूत सिद्धान्तको कुरा गर्ने हो भने उहाँहरूको चिन्तन छँदै छैन। त्यसकारण उहाँहरूसँग हाम्रो अहिले कुनै खालको गठबन्धन हुन सक्दैन। तपाईँ आइदिनु भयो व्यस्तताका बावजुद पनि यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। नमस्कार जोजोलप्पा। नमस्कार जोजोलप्पा।